नमस्ते हार्दिक स्वागत छ तपाईँलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा दुई हजार उनाअसी साल अब केही दिनमा नै सुरु हुँदैछ र तपाईँ सम्पूर्ण मित्रहरूलाई साथीहरूलाई हृदयदेखि दुई हजार उना असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यसरी नै हामीहरूले दुई हजार उनासी साल कुन राशिको लागि के कस्तो खालको प्रभावहरू बनिरहेका छन् कुन राशिको लागि के कस्ता खालका दिनहरू बनिरहेका छन् यही विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ यसरी नै मैले मेषदेखि कर्कट राशिसम्म हुनुभएका व्यक्तिहरूको लागि के कस्तो खालको समय बनिरहेको छ र कुन कुरा विचार पुर्याउने र वर्षभरि नै कुन ग्रहको प्रभावले के कस्तो खालको प्रभाव बनाइराखेको छ यो विषयमा चर्चा गरिराखेको छु र यो चारवटा राशिमध्ये कुनै राशि हो भने हाम्रो युट्युब च्यानलमा गएर हेर्न र बुझ्न सक्नुहुनेछ यसरी नै आज भने सिंह राशिको लागि दुई साल के कस्तो छ त यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र सर्वप्रथम चर्चा गरौँ सिम्म राशि हुनुभएका व्यक्तिहरूको ग्रह गोचरको ग्रह गोचरको कुरा गर्ने हो भने बृहस्पति अष्टम स्थानमा वर्षभरि नै रहनुहुनेछ भने यसरी नै शनि छैठौँ स्थानमा माघको सत्ताइस गतेसम्म रहनुहुनेछ भने माघको सत्ताइस गतेबाट सप्तम स्थान अर्थात् कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ यसरी नै राहुको प्रभाव तपाईँको भाग्यस्थानमा रहनेछ भने केतुको प्रभाव तपाईँको तृतीय स्थानमा रहनेछ र रह यही चारवटा ग्रहलाई आधार मानेर तपाईँको दुई हजार उनासी साल के कस्तो छ के कुरामा सतर्कता अप्नाउन सकिन्छ यही विषयमा चर्चा गर्नेछौँ सर्वप्रथम चर्चा गरौँ व्यक्तित्वको व्यक्तित्वको चर्चा गर्ने हो भने तपाईँको शिरमा कुनै पनि त्यस्तो नकारात्मक ग्रहको प्रभावहरू देखिँदैन तर वर्षको सुरुवातदेखि नै तपाईँलाई राहुको प्रभाव चाहिँ केही हदसम्म लग्नमा पर्छ त्यो कारणले गर्दाखेरि तपाईँ जति पनि सज्जन जसको लागि हुनुहुन्थ्यो जति पनि तपाईँ भद्र हुनुहुन्थ्यो जति पनि तपाईँ ज्ञानी हुनुहुन्थ्यो जति पनि तपाईँको मान सम्मानमा वृद्धि बनिरहेका थिए ती चाहिँ केही हदसम्म थोरै कम भइदिन सक्छन् किन भन्दा तपाईँमा थोरै समान क्रुरता जाग्ने कारणले गर्दा राहु समान तपाईँको बोली हुने कारणले गर्दा त्यहाँ थोरै समस्याहरू देखा पर्न सक्छन् र मान सम्मानमा पनि थोरै तपाईँका शत्रुको कारणले होस् अथवा तपाईँको रिसको कारणले होस् त्यसले गर्दाखेरि तपाईँलाई अलिकति प्रभाव चाहिँ हीन बनाइदिन सक्छ त्यो कारणले गर्दा पनि व्यक्तित्वको प्रभाव सधैँ राम्रो बनाइराख्न चाहनुहुन्छ चा, र सधैँ ठिक बनाइराख्न चाहनुहुन्छ भने चा चाहिँ तपाईँले सूर्य भगवान्को उपासना सूर्य भगवान्लाई धेरै आराधना गर्नु जरुरी छ र दिउँसोको समयमा नसुत्नुहोला बिहान बिहान उठेर नित्य सूर्यलाई जल चढाउने गर्नुहोस् पक्कै पनि तपाईँको व्यक्तित्वमा कुनै न कुनै सकारात्मक प्रभावहरू देखा पर्न सक्नेछन् यसरी नै अब विद्यार्थीको लागि पढाइ क्षेत्र अध्ययनको क्षेत्र कस्तो रहन्छ भन्दा तपाईँको जुन पञ्चम स्थानको मालिक हो राशिबाट त्यो बृहस्पति तपाईँको अष्टम स्थानमा गएर फँसिरहेको अवस्थामा छ त्यो कारणले गर्दाखेरि पनि पढाइको लागि विदेश जान्छु भन्ने ने, ने कारणले गर्दा तपाईँको अध्ययन बिग्रिन सक्छ तपाईँ ब्याचलर पढिराख्नु भएको थियो सेकेन्ड इयरमा हुनुहुन्थ्यो ब्याचलर कम्प्लिट हुँदा नहुँदै तपाईँ बिचमा छोडेर विदेश जानु पर्ने अथवा विदेश जानु मनलाग्ने हो यो खालका समस्याहरू भइदिन सक्छन् तपाईँको एक्जाम आउन खोज्दै थियो एक्जाम आउने आउने बेलामा तपाईँको स्वास्थ्यमा समस्याहरू परिदिन सक्छ तपाईँको पेटको समस्याहरू हुनसक्छ तपाईँलाई कलेजोको समस्या हुनसक्छ तपाईँको किडनीको समस्या हुनसक्छ तपाईँलाई ग्यास्ट्रिक बिग्रेर भए पनि तपाईँलाई पीडित बनाउन सक्छ र जति अनुसारले मिहिनेत गर्नुपर्ने हो त्यो अनुसारले मिहिनेत नहुने कारणले गर्दा समस्या भइदिन सक्छन् तर यदि तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ विदेशको लागि ट्राई गरिराख्नु भएको छ अध्ययनको लागि र तपाईँ विदेशमा नै गएर पढिराख्नु भएको छ भने तपाईँको लागि राम्रो समय छ समयको सदुपयोग गर्न सक्दा राम्रो हुनेछ र अध्ययन जो व्यक्ति गरिराख्नु भएको छ विद्यार्थीहरूले उहाँहरूले आफ्नो पढाइलाई केही राम्रो होस् र स्वास्थ्यको कारणले मेरो पढाइ नबिग्रियोस् भन्ने चाहनुहुन्छ भने चा, चाहिँ बृहस्पतिको चा, आराधना बृहस्पतिको जप बृहस्पतिको पूजा बृहस्पतिलाई नित्य सम्झिने कोसिस गर्नु पक्कै पनि तपाईँको राम्रो र रा शुभ भनेर जान सक्नेछ आर्थिक दृष्टिकोणले हेर्ने हो भने दुई हजार उना साल तपाईँको लागि मध्यम रहनेछ किनकि तपाईँको आर्थिक प्राय स्वास्थ्यमा गडबड भएर सकिन सक्छ स्वास्थ्यमा समस्या भएर सकिन सक्छ स्वास्थ्यमा तनाव भएर सकिन सक्छ अर्थात् तपाईँको दाजुभाइमा कुनै विवाद परेर दाजुभाइमा कुनै समस्या आएर त्यहाँ पनि तपाईँको आर्थिक पक्षहरू सकिन सक्छन् त्यो कारणले गर्दा आर्थिक पक्ष पनि अत्यन्त टिकाउनु जरुरी छ तर अब इन्कमको हिसाबको कुरा गर्ने हो भने तपाईँको भूतको प्रभावहरू त चेन्ज भइ नै रहन्छ त्यो कारणले गर्दा भूतको प्रभाव राम्रो भए ताप को ता बेला राम्रो इन्कम भइदिने नराम्रो भएको बेला नराम्रो अलिकति रोकिने खालको इन्कम भए चाहिँ हुन हुनसक्छन् तपाईँको लागि त्यहाँ चाहिँ सतर्कता अलिकति विचार पुर्याएर हामी बुथको राशि परिवर्तनको भिडियोहरू लिएर आइरहेका हुन्छौँ त्यो समयको आधारमा हेर्न सक्नुहुन्छ जो व्यक्ति जब गरिराख्नु भएको छ उहाँहरूको लागि ठिकै छ आर्थिक पक्ष त्यस्तो हात्तिनु पर्दैन तर जो व्यापार गरिराख्नु भएको छ एक महिना कमाउने अर्को महिना त्यही कमाइले चल्नुपर्ने स्थिति पनि हुनसक्छ केवल बस सामान्य खर्च मात्रै चल्ने स्थिति पनि आउनसक्छ त्यो कारणले धेरै नखोज्नु लिमिटमा ठिक्कमा खोज्नु भयो भने उनाअसी साल सन्तुष्टिजनक रहन्छ है भनेर भन्न सकिन्छ व्यवसाय करियरको कुरा गर्ने हो भने करियरको हिसाबमा शुक्रको प्रभाव व्यवसायको हिसाबमा शनि माघको सत्ताइस गतेबाट व्यवसाय साह्रै राम्रो फस्टाएर जान सक्नेछ नयाँ व्यापार व्यवसायमा तपाईँले हात हाल्न सक्नुहुनेछ नयाँ व्यापार व्यवसायहरू गर्न सक्नुहुनेछ तपाईँ औषधिको व्यापारहरू गरिराख्नु भएको थियो कुनै पनि काठको कामहरू गरिराख्नु भएको थियो कुनै पनि जग्गा जमिनका कामहरू गरिराख्नु भएको थियो मेसिनरी सामानको कामहरू गरिराख्नु भएको थियो सरकारी जबको लागि अप्लाईहरू गरिराख्नु भएको थियो अथवा सरकारी ठेका पाट्टा पार्छु भनेर कोसिस गरिराख्नु भएको थियो होइन म विदेश बताउने कन्सल्टेन्सीहरू खोल्छु भन्ने विचार भएको थियो भने हो यो क्षेत्र पनि तपाईँको लागि राम्रो हुनसक्छ तर तपाईँले यदि नयाँ काम सोच विचार गरिराख्नु भएको छ भने जुन गरिराख्नु भएको छ त्यसलाई कन्टिन्यू गरिराख्नु त्यो समस्या प्रब्लम केही भएन तर नयाँ काम सुरु गर्नुभन्दा अगाडि दुई चारचोटि सोचेर विचार गरेर मात्रै अगाडि बढ्नु होला र पार्टनरसिपमा कुनै पनि व्यापार व्यवसाय सुरु गर्न आँट्दै हुनुहुन्छ भने त्यहाँ पनि धेरै सतर्कता होला धेरै विचार पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ करियरको हिसाबको कुरा गर्ने हो भने दाम्पत्य जीवन बिग्रिने कारणले घरको तनावको कारणले गर्दा तपाईँको जबमा चाहिँ समस्या हुनसक्छ इरिटेटिङ तपाईँलाई धेरै बनिदिन सक्छ झन्झटिलो झन्झटिलोपनहरू हुनसक्छ त्यसले गर्दा अलिकति समस्याहरू ल्याउन सक्छ अन्यथा त्यस्तो ठुलो प्रब्लमहरू ठुला समस्याहरू केही पनि देखिँदैन र रा राम्रो छ सरकारी जागिर ट्राई गरिराख्नुभएका व्यक्तिहरूको लागि सरकारी जागिरका अवसरहरू पनि राम्रो प्राप्त हुन सक्ने छन् र रा राम्रो समय छ भन्न सकिन्छ दाम्पत्य जीवनको कुरा गर्ने हो भने शनि छैटौँ स्थानमा त्यो पनि सप्तम स्थानको मालिक भएर स्व श्रीमतीको स्वास्थ्य अथवा श्रीमानको स्वास्थ्य धेरै बिग्रिने कारणले गर्दा पीडित बनाउनु स्थितिहरू पनि देखा पर्न सक्छन् सतर्कता अप्नाउनु होला जस्तो अठहत्तर साल चलिरहेछ उनासी साल माघको सत्ताइस गतेसम्म पनि दाम्पत्य जीवन त्यस्तै नै चल्नेछ तर माघको सत्ताइस गतेबाट भने उता फेरि तपाईँको लागि उत्कृष्ट राम्रो प्रेमलाई पनि म विवाहमा परिणत गर्छु भन्नुहुन्छ भने त्यो पनि राम्रो समय बनिरहेको छ यसरी नै दाम्पत्य जीवनमा आएका सानातिना अप्ठ्याराहरू पनि कम भएर जान सक्नेछन् डिबोससम्म पुगेका केसहरू पनि समाप्त बनेर जान र ठुल्ठुला प्रब्लमहरू तपाईँको समाप्त बनेर जान सक्नेछ ठुल्ठुला चिजहरू समाप्त बनेर जान सक्नेछन् र दाम्पत्य जीवन तपाईँको लागि राम्रो नै भनेर भन्न सकिन्छ स्वास्थ्यको हिसाबले कुरा गर्ने हो भने पेटको एकदम धेरै ख्याल गर्नु होला कलेजोको ख्याल गर्नु होला पाचन शक्तिको विचार पुर्याउनु होला र यसरी नसाको एकदम धेरै विचार पुर्याउनु होला कुनै पनि पेट सम्बन्धी अथवा गुप्ताङ्ग सम्बन्धी समस्याहरू सक्छन् त्यहाँ समस्या आइदिन सक्छ त्यो विचार पुर्याउनु होला र यसरी तपाईँले आफ्नो शिरको टाउको पनि विचार पुर्याउनु होला आँखा पनि कमजोर बन्न सक्छन् यो चिजको पनि विचार पुर्याउनु भयो भने स्वास्थ्यमा त्यस्तो ठुलो गडबडी केही पनि हुँदैन तर तपाईँलाई वर्षभरि नै पेटको समस्या पनि धेरै नै हुनसक्छ त्यो कुरा चाहिँ ख्याल गरेर अगाडि बढ्नु जरुरी छ सतर्क हुनुपर्ने तपाईँले प्रायः सबै चिजमा सतर्क सतर्क नै रहनुपर्ने छ अझ स्पेसल तपाईँले सतर्क हुनुपर्ने खर्च धेरै नगर्नु होला खर्चमा लिमिट त अप्नाउनुहोस् खर्च थोरै मात्रामा गर्नुहोस् र अर्को स्वास्थ्य विचार पुर्याउनुहोस् यी दुईवटा कुरामा जोगिन सक्नुभयो भने फेरि दुई साल तपाईँको लागि ठिकै राम्रो नै हुन्छ भनेर भन्न सकिन्छ अब तपाईँको हिसाबमा उनासी सालमा कुरा गर्ने हो भने तपाईँको लागि शुभ रङ हरियो हुनसक्छ यसरी नै रातो रङ पनि तपाईँको लागि उनासी सालमा शुभ हुनसक्छ भने तपाईँको लागि असार महिना राम्रो पनि दिनसक्छ तपाईँको लागि मङ्सिर महिना राम्रो हुनसक्छ भदौ महिना राम्रो हुनसक्छ र जेठ महिना तपाईँको लागि उत्कृष्टमय बन्न सक्छन् यो महिना आर्थिक दृष्टिकोणले अरू अरू दृष्टिकोणले पनि राम्रो छ र तपाईँले यदि अङ्कमा प्रयोग गर्न चाहनुहुन्छ लकियो अङ्क मेरो उनासी सालमा के होला भन्नुहुन्छ भने पाँच अङ्कलाई प्रयोग गरेर अगाडि बढ्नु पक्कै पनि राम्रो हुने नै छ यदि हामीलाई हालेका भिडियोहरू मन पराइराख्नु भएको छ कुनै न कुनै लाभ भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिदिनु होला यसरी नै अर्को राशिको राशिफल लिएर उपस्थित हुनेछु दा चाहन्छु हस्त नमस्ते